ओके, सो हामीले एसई को जुन प्रिपरेसन गरिरहेको थियौँ होइन, न्युमेरिकल्स फर्स्ट हेरिरहेको थियो फर्स्ट च्याप्टरको, त्यसमा हामीले ग्राभिटेसनको न्युमेरिकलहरू गर्ने तरिकाहरू सिक्यौँ। अब कसको सिकौँ त? ग्राभिटीको सिकौँ। कसको? ग्राभिटीको है। सो ग्राभिटीको न्युमेरिकल बनाउनको लागि जस्तै लेट मी राइट हियर ग्राभिटी है। ग्राभिटेसनको हामीले गरेका छौँ है। ग्राभिटी र ग्राभिटेसनमा सानो एउटा अन्तर यदि बुझ्ने हो भने, ग्राभिटी भनेको के हो? एउटा दुईटा बडीको बिचमा जुन फोर्स थियो त्यो के थियो? हरेक एनी बडी इन द युनिभर्सले एकले अर्कोलाई के गर्छ? एनी बडी, लेट इट बी एनी बडी होइन, चाहे त्यो प्लानेट सोर्स चाहे अर्को केही पनि होस्, चाहे एउटा मान्छे र अर्को मान्छेको बिचमा पनि यदि हामीले कुरा गर्छौँ भने त्यो कुन फोर्स थियो त? युनिभर्सल ग्राभिटेसनल फोर्स। युनिभर्सल त्यसैले भन्छ त्यो हरेक बडीमा एप्लाई हुन्छ। तर जब हामी ग्राभिटीको कुरा गर्छौँ भने त्यहाँ दुईटा बडीमध्ये एउटा बडी के हुनु पर्यो? अर्थ हुनु पर्यो, र अर्को बडी कुनै पनि बडी हुनु पर्यो। जस्तै एउटा मान्छे र एउटा अर्थ भनेको, अर्थले त्यो मान्छेलाई आफ्नो सेन्टरतिर के गर्छ? त्यो एउटा फोर्सले तान्छ। त्यो फोर्सलाई हामीले के भन्छौँ त? ग्राभिटी भन्छौँ। के भन्छौँ? ग्राभिटी। सो दिस इज द डिफरेन्स बिट्विन के त? ग्राभिटेसन एन्ड ग्राभिटी। यति कुरा ध्यानमा राखेर अब यसको न्युमेरिकल कसरी गर्ने त होइन, यस रिलेटेड न्युमेरिकल्सहरू पनि के हुन्छ तपाईँले सोध्छ यो फर्स्ट च्याप्टरबाट। सो त्यो हिसाबले यदि हामीले हेर्ने हो भने, ग्राभिटीमा यदि हेर्ने हो भने जनरल हामीले के बुझ्ने? ग्राभिटी दिस GRAVITY जुन ग्राभिटी मैले लेखिरहेको छु, इट इज नोटेड बाई के त? इट इज डिनोटेड बाई द लेटर स्मल जी। के स्मल जीले यसलाई डिनोट गरिन्छ होइन। स्मल जीले यसलाई डिनोट गर्नुहोस्। र अर्को काम के गर्नुहोस् भन्दाखेरि इट्स भ्याल्यु इज के त? अहिले म भ्याल्यु निकालेर देखाइदिन्छु। इट्स भ्याल्यु इज लार्जर देन के त? क्यापिटल जी है। क्यापिटल जीको भ्यालु कति थियो? 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। हामीले त्यसको युनिट पनि निकाल्न सिकेका थियौँ लास्ट भिडियोमा होइन। सो अब यहाँनिर हेर्ने हो भने लार्जर देन जी, र यो भ्यालु कसरी लार्जर हो भन्दाखेरि अर्थले एउटा बडी, मानौ दुईटा बडी, लेट टु बडिज है। टु बडिज भनेको एउटा यो बडी र एउटा यो बडी होइन। भनेको यहाँ जस्ट फर अन्डरस्ट्यान्डिङ से कि यो फिगरको साइजमा नजानु होला। जस्तै यो होइन र यो भनेको एउटा यो बडी छ होइन अर्थको सर्फेसमा, भनेको यो बडीलाई अर्थले आफ्नो सेन्टरकोतिर तान्ने हो। त्यसमा यदि हामीले न्युटन्स ग्राभिटेसनवाला जुन युनिभर्सल ग्राभिटेसनवाला ल थियो त्यो यदि लगाउँछौँ भने यसलाई के मानिदेऊ? क्यापिटल एम मानिदेऊ। दिस क्यापिटल एम मिन्स के त? मास अफ अर्थ। मास अफ अर्थ है। यो अर्थ हो र यो अर्को बडी है। यो बडीलाई अर्थले आफ्नो सेन्टरतिर तान्ने होइन। आफ्नो सेन्टरतिर तान्ने फोर्सलाई नै हामी के भन्छौँ? यो फोर्स जुन हुन्छ यहाँ, द्याट इज इक्वल्स टु के? फोर्स अफ ग्राभिटी। GRAVITY ग्राभिटी है। सो दिस एफ इज इक्वल्स टु के त? जी होइन। अब यो एफ इज इक्वल्स टु जी हुन्छ भने अब यहाँ हामीले यदि न्युटन्स फ्रम न्युटन्स ल अफ ग्राभिटेसन है, न्युटन्स ल अफ ग्राभिटेसनमा हामीले के पढाएको थियो? एफ इज इक्वल्स टु GM1M2 बाई के त? आर स्क्वायर। यसलाई पनि हामीले के मानौँ त? यो सेन्टरतिर अर्थको तानिरहेछ भनेको यो जुन डिस्टान्सलाई हामीले डी मानेको थियौँ त्यो डिस्टान्सलाई अब के मानौँ त? अर्थको सेन्टरतिर यदि तपाईँले कहीँबाट कुनै लाइन खिच्नुहुन्छ भने त्यो के होला त? अर्थको रेडियस होला अफकोर्स होइन। अर्थको मान्नुहोस् एउटा यो अर्थ छ, एउटा यहाँ मान्छे छ भने यहाँबाट यदि तपाईँले सेन्टरबाट यसरी तान्नुभयो भने यो लाइन के हुन्छ? रेडियस हुन्छ। चाहे यता जाओस् यता जाओस् यता जाओस्, यो सबै के हो? रेडियस हो। सो यहाँ यो डिस्टान्स जुन हुन्छ त्यो के भइहाल्छ? आर स्क्वायर। भनेको यहाँ म डी नै लेख्छु तपाईँहरूको बुझ्नको लागि। GMM स्क्वायर बाई के त? GM1M2 बाई के त? डी स्क्वायर है। यो जेनरल फर्मुला। अब यसमा यदि मैले एफ इज इक्वल्स टु फोर्सको फोर्सै राखेँ होइन। अब यहाँ त जी को भ्यालु कन्सट्यान्ट हो। सो जी इज जी। M1 भनेको यहाँ के हो त? मास अफ अर्थ भनेको क्यापिटल एम। आइ एम जस्ट पुटिङ द भ्यालुज हेर है। सब्स्टिट्युट मात्रै गरिरहेको छु, अरू केही पनि गरिरहेको छौँ। यो M1 भनेको ठुलो लार्जर बडी भनेको अर्थ हो, जसको हामीले के डिनोट गरिरहेको छौँ त? एमले डिनोट गरिरहेको छौँ। सो दिस इज एम। M2 भनेको हाम्रो के हो त? लेट दिस बी स्मल एम, जुन कि के हो? हाम्रो एउटा बडीको मास हो। सो GMM। र डिस्टान्स भनेको यहाँ अर्थको सेन्टरबाट त्यहाँसम्म के को छ त? दिस इज के त? रेडियस अफ अर्थ, द्याट इज आर स्क्वायर। डी को ठाउँमा आर, किनभने रेडियस अफ अर्थ हो त्यो है। सो दिस विल बी यर फर्मुला द्याट विल गिभ के त? यदि एफलाई हामीले यो फोर्स कुन छ जुन फोर्सले अर्थले आफ्नो सेन्टरतिर कुनै पनि बडीलाई तानिरहेछ, द्याट फोर्स इज नथिङ बट के त? ग्राभिटी होइन। द फोर्स विथ विच द अर्थ अट्र्याक्ट्स एनी बडी टुवार्ड्स इट्स सेन्टर होइन, त्यसलाई नै हामी के भन्छौँ? ग्राभिटी। सो अब यहाँ यदि एफको ठाउँमा मैले जी राखेँ भने केही ठुलो कुरा त मैले गरेको छैन होइन। त्यही फोर्स हो ग्राभिटी भनेको। जी इज इक्वल्स टु के हुन्छ अब फर्मुला?
gmm/r² वेयर यही क्वेश्चन पनि डाइरेक्टली सोध्न सक्छ है कि डिराइभ द फर्मुला फर के त ग्राभिटी g इक्वल्स टू के हुन्छ सो वेयर g इज इक्वल्स टू फोर्स अफ ग्राभिटी सानो जी र ठुलो जीमा कन्फ्युज नहुने सानो जी भनेको ग्राभिटी हो ठुलो जी भनेको ग्राभिटेसन मैले धेरैचोटि रिपिट गरिसकेँ एन्ड इट्स वर्थ रिपिटिङ दिस थिङ है एम भनेको के हो त क्यापिटल एम भनेको मास अफ लार्जर बडी के हो यो केसमा अर्थ हो अफ कोर्स दिस इज अर्थ अर्को भनेको स्मलर एम द्याट इज के मास अफ बडी अर अब्जेक्ट पनि लेख्दा भयो है तलसम्म क्लियर होला जस्तो लाग्छ मलाई है अब्जेक्ट सो मास अफ बडी अर अब्जेक्ट अनि आर भनेको के हो त रेडियस अफ अर्थ अब यहाँबाट हामी जी को एक्चुअल भ्यालु पनि तपाईले निकालेर यहीँबाट एउटा क्वेशन पनि सल्भ भइहाल्छ र जी को भ्यालु पनि हामीले के गरिहाल्छौँ त निकालिहाल्छौँ त त्यो हिसाबले यदि हामीले गर्न खोज्ने हो भने एउटा तीरले दुईटा निशाना लाग्न सक्छ यहाँ है र यो क्वेशन धेरैचोटि रिपिट भएको क्वेशन हो यो क्वेशन पनि तपाईले सोध्न सक्छ सो यो पनि लेखिहाल्नुस् अर स्क्रिनशट इफ यु वान्ट टु टेक यु क्यान टेक इट इजिली है ल यो मेटे है मैले अब नेक्स्ट कुरा हामीले के गर्ने हो त एउटा क्वेशन गर्ने हो फर्मुला साइडमा कपीमा लेखिहाल्नुस् है फर्मुला के गर्नुहोस् साइडमा लेखिहाल्नुहोस् र फर्मुला यदि याद भयो भने यो क्वेशनहरु एकदम इजिली बन्छ के यसमा त्यस्तो खासै केही छँदै छैन यो क्वेशनहरु झुट्टैको फिजिक्सको हवा मात्रै हो तपाईहरुको है ल क्वेशन एउटा गरौँ क्वेशन के दिएछ तपाईको 10 सेटकै एउटा क्वेशन लिउँ कि इफ द मास अफ अर्थ इज मास अफ द अर्थ इज 6 इन्टु यो स्ट्यान्डर्ड भ्यालुजहरु नै छ है स्ट्यान्डर्ड भ्यालु लिएर नै गरेको त्यसको कारणले के हुन्छ स्ट्यान्डर्ड जी को भ्यालु पनि आइहाल्छ हामीसँग र हाम्रो एउटा क्वेशन पनि सल्भ हुन्छ है सो इफ द मास अफ द अर्थ इज 6 इन्टु 10 टु द पावर 25 kg एन्ड इट्स रेडियस इज कति भनेर दिइराछ त रेडियस इज 6380 km वा जनरली बुकहरुमा 6400 किलोमिटर भनेर पनि 6400 किलोमिटर भनेर पनि दिएको हुन्छ है सो त्यसलाई पहिले मिटरमा कन्भर्ट गर्नुपर्छ त्यो मैले देखाउँछु तपाईहरुलाई किलोमिटर हैन र अर्को के सोधा छ व्हाट इज द फोर्स अफ ग्राभिटी अफ द अर्थ व्हाट इज द फोर्स अफ ग्राभिटी अफ द अर्थ अन हैन अर्थ अन अ बडी विथ के त मास 1 kg है अब के भनिरहेछ कुनै पनि ठाउँमा यदि एउटा 1 kg को बडी छ भने युनिट 1 kg भनेको युनिट मास हो युनिट मास को बडी छ भने त्यसलाई अर्थले आफ्नो सेन्टरतिर तान्दा त्यसमा कति फोर्स लगाउँछ क्वेशन सिम्पल एकदम सिम्पल यो के हो अर्थ हो हैन यसको सरफेसमा एउटा बडी छ हैन यसले आफ्नो सेन्टरतिर यो बडीलाई तान्दा यसको 1 kg के हो त मास हो हैन र अर्थको मास हामीलाई दिएको छ कति त यहाँ सोलुसन भनेर लेखि नै हालौ है मास अफ अर्थ जसलाई हामी केले डिनोट गर्छौं क्यापिटल एम ले डिनोट गर्छौं दैट इज इक्वल्स टु कति त 6 इन्टु 10 टु द पावर 24 kg ठीक छ यो मास भयो अर्थको हैन अनि अर्को भनेको फिगर साइडमा कोर्दिन्छु है सो दिस इज योर अर्थ सरफेसमा एउटा बडी छ 1 kg को यसलाई अर्थले आफ्नो सेन्टरतिर तान्यो भने ल भनेको यो 1 kg को है बडी हो m इज इक्वल्स टु सानो m सो मास अफ बडी दैट इज स्मॉल m दैट इज इक्वल्स मेरो त दुईटै m एक जस्तै लाग्यो है ल m इज इक्वल्स टु कति हो त 1 kg हैन अब यहाँनिर डिस्टेंस बिट्विन द के त अर्थ एन्ड द बडी भनेको त के हो दिस डिस्टेंस इज गिवन एज के त 6380 किलोमिटर किनभने त्यो के हो त रेडियस अफ अर्थ नै हो नि त सेन्टरसँग यो यदि बीचबाट पोइन्ट लियो भने सेन्टरबाट भनेको रेडियस अफ अर्थ दैट इज r इज इक्वल्स टु कति 6380 km कति हो 6380 km अब यसलाई किलोमिटरमा छ भने यसलाई मिटरमा लानु पर्छ है त्यो अहिले म बताउँछु अब यहाँ के सोधेको छ स्मलर एम 1 kg अब के सोधिरहेछ रेडियस इज यति सो f इज इक्वल्स टु वाट भनेको अर्थले त्यसमा लगाएको फोर्स अर सिम्पली स्मल g इज इक्वल्स टु वाट भनेर सोधिरहेको छ अर्को हामीसँग के छ त सो वी नो दैट के त कैपिटल G इज इक्वल्स टू के हो 6.67 इन्टु 10 टू द पावर माइनस न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर लेखौं है यसको
सो अब यसलाई यदि काट्ने हो भने 6 3 जा कति 40.02 आउँछ इन्टु हैन 10 टु द पावर कति त 24 माइनस 11 है इन्टु 1 बाई कति 6 6 जा 40.7 जति आउँछ तपाईलाई कति आउँछ 40.7 इन्टु 10 टु द पावर 6 2 जा कति त 12 सो अब यहाँनिर यदि हामीले दुवैले डिभाइड गर्यो भने हामीले आउँछ कति 0.98 जति आउँछ कति आउँछ 0.98 इन्टु 10 टु द पावर यसलाई काट्यो भने 0.98 जति आउँछ है 10 24 माइनस 11 भनेको 10 टु द पावर 13 है बाई कति त 10 टु द पावर 12 सो नेक्स्ट पॉइंट हामीले के लेख्न 0.98 इन्टु 10 टु द पावर के 13 माइनस 12 हैन सो दैट इज इक्वल्स टु 0.98 इन्टु 10 को पावर 1 और सिम्पली के त 0.98 इन्टु के त 10 त 10 ले यदि हामीले यसलाई गर्छौं नि यो पॉइंट ठ्याक्कै एउटा जिरो छ त एक पॉइंट अगाडि बढाइदिनु दैट विल बी 9.8 के त न्यूटन सो यति तपाईको के आइरहेछ त भ्यालु आइरहेछ यदि 1 केजी को बडीलाई अर्थले कतिले तान्दो रहेछ भनेको त्यही हैन युनिट मासमा अर्थले कति फोर्स लगाइरहेछ त्यही हैन जी को भ्यालु निस्क्यो कि निस्केन दैट इज 9.8 न्यूटन यो जनरली हामीले 9.8 लिएर नै गर्छौं हल्का यो के हुन्छ अर्थको जुन दुईटा रेडियस हुन्छ नि हैन अर्थको दुईटा रेडियसमा यो हल्का फरक हुन्छ 9.76 र 9.83 जति आउँछ त दुवैलाई लिएर हामीले 9.83 यदि हामीले गर्यौं भने त्यो मिडियन भ्यालु हुन्छ 9.76 एउटा र अर्को भनेको जुन इक्वेटोरियल हुन्छ त्यो रेडियस र एउटा भनेको के हुन्छ हामीसँग पोलर रेडियस दुईटा हुन्छ अर्थ जियोइड शेप नि हो एक्ज्याक्टली के हो त पुरै स्फियर त हैन त्यसैले हल्का फरक आउँछ र दुवैको लियो भने 9.83 न्यूटन एक्ज्याक्ट आउँछ हामीले ठीक छ सो यसरी हामीले यो जी वाला के गर्ने त न्यूमेरिकलहरु पनि सल्भ यसरी हामीले गर्न सक्छौं सो एउटा अझै न्यूमेरिकल हेरौं लेट्स सी वन मोर न्यूमेरिकल र एउटा अझै न्यूमेरिकलमा हामीले यदि गरौँ भने यो जी वाला भ्यालु जुन हुन्छ नि हामीले जी वाला न्यूमेरिकल्सहरु सानो जी वाला त्यो हामीलाई एकदमै इजी हुन्छ है बनाउन ल सो हेरौं त क्वेशन नम्बर 2 ल क्वेशन नम्बर 2 मा के भनेको छ द रेडियस अफ मून इज 1.7 ल अर्को बडी को पनि त रेडियस हुन सक्छ हैन अर्को बडीले जसमा ग्रेभिटी छ त्यसले पनि त आफूतिर अर्को हेभनली बडीजहरुले पनि तान्छ बडीलाई त्यसको कुरा यदि हामीले गरौँ भने सेकेन्ड नम्बर क्वेशनले के भन्छ द रेडियस अफ मून यो सब सोधेको क्वेशन हो है द रेडियस अफ मून is 1.7 into 10 to the power 6 meter and its mass is कति बनिरहेछ 7.2 into 10 to the power 22 kg हो मून को मास हो what is the gravity है what is the gravity of the moon on a body of mass 1 kg मून मा त्यही 1 kg बडी माथि मूनले कति ग्रेभिटी लगाउँदो होला कति फोर्सले मूनले आफ्नो सेन्टरतिर तान्दै होला त हैन त्यो कुरा निकाल्नु छ सो यसमा हेरौं त सल्युसन लेखौं त क्यापिटल एम भनेको के हो त 7.2 into 10 to the power 22 kg स्मॉल एम भनेको मास अफ द बडी दैट इज 1 kg अर्को भनेको आर भनेको कति दिइराछ हामीलाई रेडियस अफ मून भनेको 1.7 into 10 पावर 6 मिटर हैन निकाल्न के बनिराछ त हामीले जी भनेको थाहै छ 6.67 into 10 to the power -11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर है अर्को भनेको फोर्स निकाल्न बनिराछ सो F is equals to G M by R square हैन सो लगाऊ यहाँ अब F is equals to कति त G भनेको 6.67 into 10 to the power -11 हैन R भनेको यहाँ दिएकै छ अर्को M क्यापिटल M भनेको कति हो 7.2 into 10 to the power 22 into स्मॉल m भनेको 1 kg by कति त हामीसँग को 1.7 into 10 to the power 6 को के त स्क्वायर यो मिटरमै दिएछ त्यसैले हामीले यसलाई केही पनि गर्नु चाहिँ पर्दैन सो लेट्स सी अब हैन 6.67 into 7.2 तपाईले यसलाई गर्नुस् त रफली तपाईले कति आउँछ दैट इज इक्वल्स टु 48.02 कति आउँछ 48.02 इन्टु माथि हेरौं त -11
10 को पावर 22 र यो -11 इन्टु 1 बाई कति त 1.7 को यदि स्क्वायर हामीले गरौँ भने 2.89 आउँछ र इन्टु 10 टु द पावर 6 को इन्टु 2 भनेको 10 टु द पावर 12 6 2 जा 12 सो यहाँबाट अझै हामीले गऱ्यौँ भने कसरी आउँछ हेरौँ f इज इक्वल्स टु कति हो त 48.02 बाई 2.89 भनेको 48.02 इन्टु 10 टु द पावर कति हुन्छ 22 - 11 भनेको 11 इन्टु 1 गरेपछि त्यति नै आयो बाई 2.89 इन्टु कति 10 टु द पावर 12 हैन सो f इज इक्वल्स टु हामीलाई कति आउँछ यहाँबाट 48 बाई 0.2 बाई 2.89 यदि हामीले गरौँ भने 10 टु द पावर यो 11 र -12 भनेको -1 मा जान्छ दैट विल बी अलमोस्ट 16.7 ले तपाईले यसमा जान्छ है 16.7 ले यो गर्यो भने हैन इन्टु 10 टु द पावर -1 त यदि यस्तो आइराछ भने -1 छ भने यो पोइन्टलाई 1 अझै यता खस्काउनुस् भनेको 1.67 इन्टु 10 टु द पावर अब -1 रहेन भनेको पोइन्ट यता खस्काइदियो छ हामीले सो 1.67 अब फोर्स हो यो फोर्स अफ ग्राभिटी दैट इज मेजर्ड इन के त न्यूटन र यो एक्ज्याक्ट भ्यालु हो केमा पनि भन्दाखेरि त तपाईको अन द सर्फेस अफ के त मून र मूनमा हैन मूनमा g इज इक्वल्स टु कति हुन्छ 1.67 न्यूटन जुन कि अर्थमा यदि हामीले कुरा गर्छौं भने दैट इज g इज इक्वल्स टु 9.8 न्यूटन यो दुवैलाई गर्नुस् भनेको 6 टाइम्स अलमोस्ट के हो त मून हैज 1/6 ग्रेभिटी अफ के त अर्थ भन्दा कति हो त 1/6 के हो 6 गुना कम ग्रेभिटी छ कहाँ मूनमा त्यसैले मूनमा यदि अब यसैबाट क्वेशनहरु बन्न सक्छ कि तपाईले 1 केजी को बडी यदि मूनमा लाग्नुमा जब हामी मासको कुरा गर्छौं जति बेला नि त्यति बेला हामी त्यसको पनि कुरा गरिहाल्छौं कि जब मास यहाँबाट हामी मास भनेको त कन्स्टेन्ट हो तर वेट को जब कुरा हामी गर्छौं त वेट इज इक्वल्स टु के हो मास इन्टु ग्रेभिटी हो हैन तब ग्रेभिटी को भ्यालु यदि मूनमा फरक हुन्छ भने वेट पनि त के हुन्छ मूनमा कुनै पनि बडी को फरक हुन्छ त्यसले यदि हामी अर्थ को सर्फेसमा गर्छौं भने यो g को भ्यालु यहाँ फरक छ मून भन्दा भनेको अर्थ को सर्फेसमा जुन कुराको वेट जति हुन सक्छ त्यस भन्दा कति वेट गएर कम हुन्छ त इट विल बी 1/6 अन द सर्फेस अफ के त मून र त्यसैले त मैले त्यो भिडियोहरु हेर्नु भएको होला त्यो जुन साइन्टिस्टहरु उत्रेको छ त्यसमा केही फ्लोटिङ जस्तो देखिरहेछ नि हो त्यो वेट के भएर त कम भएर त्यस्तो पनि देखिएको थियो र त्यो सबै कहानीहरु यो वेटकै कहानी र काम हो जसको कारणले g को भ्यालुमा फरक परेर वेट को भ्यालुमा किनभने g इज डाइरेक्टली प्रोपोर्शनल टु के त वेट हैन इट इज द मास टाइम्स ग्रेभिटी अफ दैट planet where the object is being kept so यति कुरा यदि हामीले गरौँ भने स्मल g जुन निकाल्ने वाला प्रब्लम छ त्यो पनि हामीलाई सल्भ हुन्छ र मोस्ट प्रोबेबली यो 2-3 वटा क्वेशन हामीले गर्यौं यो 3 वटाबाट आई एम थिंकिङ कि मोस्ट प्रोबेबली एउटा क्वेशन चाहिँ एसएलसी मा सोध्न पनि सक्छ है एसएलसी एसई त्यही हो है सो त्यो क्वेशनहरु पनि सोध्न पनि सक्छ सो दिज आर द भेरी इम्पोर्टेन्ट क्वेशन्स यु शुड प्र्याक्टिस एन्ड यो सबै कुरा तपाईहरुलाई याद हुनु पर्यो है दिस मच फर टुडे